सरकार निर्वाचन आयोग र दलहरू आम निर्वाचनको सुरसारमा लागिसकेका छन् अबको चुनाव देशले नयाँ प्रधानमन्त्री पाउने प्रक्रिया पनि हो तर हामी कहाँ दल वा कुनै गठबन्धनभित्र लोकतान्त्रिक प्रक्रिया अप्नाएर प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने चलन छैन मूल नेतृत्वले आफू अनुकूल हुने गरी सारा चाँजोपाजो पहिल्यै मिलाउने र जसरी हुन्छ आफै सत्तामा हाली गर्ने प्रवृत्ति छ अहिले पनि काङ्ग्रेस एमाले र माओवादीमा हेर्दा पुरानै नेतृत्वको हाली मुहाली चल्ने देखिँदैछ शेरबहादुर देउबा उमेर छयत्तर वर्ष दुई हजार अठाइस सालमा नेभी सङ्घको उप सभापति भएर राजनीतिमा देखिने गरी उदाएका शेरबहादुर देउबा दुई हजार अडचालिस सालमै गृहमन्त्री भएका थिए त्यस यता पटक पटक सत्ताको बागडोर सम्हालेका उनी देउबा अहिले पाँचौँ पटक मुलुकको प्रधानमन्त्री छन् दुई पटक पार्टी सभापति जितेका उनी अहिले पनि नयाँ पुस्ता समक्ष तेस्रो पटक उठ्ने भनेर घुर्क्याउँदैछन् पछिल्ला पाँच दशक यता राजनीतिमा सक्रिय देउबाले सत्ता र शक्तिमा रहन पार्टी नै विभाजन गरे अनेक संसदीय विकृति भित्र आए अहिले आम निर्वाचनको मिति घोषणाको तयारीमा रहेका बेला देउबा फेरि प्रधानमन्त्री बन्ने दाउ कसिरहेका छन् र सोही अनुसार गठबन्धनको सिट बाँडफाँड गरेर पार्टीलाई स्पष्ट बहुमत दिलाउन चाहिरहेका छन् अर्थात् तिस वर्षअघि जनता जसबाट शासित थिए अहिले पनि उनैबाट शासित हुनु परिरहेको छ र आउँदा दिनमा पनि उनी सहजै छाड्ने मनसायमा देखिएका छैनन् शेरबहादुर देउबाकै समयमा राजनीतिमा होमिएका अर्का नेता हुन् एमाले अध्यक्ष केपी शर्मा ओली उमेरले एकहत्तर वर्ष पुगे तर अझै सत्ताको चाबी हत्याएर सिंहदरबार छिर्ने उनको रहर पुरा भएको छैन त्यसैले उनी भन्दैछन् झ्यालबाट होइन ढोकाबाटै सिंहदरबार छिर्छु पहिलोपल्ट दुई हजार एकाउन्न सालमा गृहमन्त्री भएर सत्ता यात्रा थालेका ओली त्यस यता दुई पटक प्रधानमन्त्री भइसकेका छन् दुई हजार चौहत्तरमा उनैलाई हेरी नेपाली जनताले भारी मत पनि दिए दुई तिहाई बहुमतको सरकार पनि बनाए तर न सरकार टिकाउन सके न आफ्नै पार्टी सग्लो राख्न नै यो अवधि उनले जहाँ गयो त्यही जनता आजित हुने गरी पटियारीलाई औचित्यहीन र विवादास्पद भाषण र वक्तव्य बाजीमा खर्चिए अब उनको कुनै परीक्षा बाँकी छैन तैपनि एमाले विकल्प अघि सार्ने तत्परता देखाएको छैन दस वर्ष सशस्त्र सङ्घर्षको नेतृत्व गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल दुई हजार त्रिचालिस साल यता निरन्तर पार्टी प्रमुख रहँदै आएका छन् दुई हजार पैँसठीमा पहिलोपल्ट प्रधानमन्त्री भएका उनी तेस्रो पटक पनि पदमा पुग्ने चाहना पालिरहेका मात्र छैनन् सार्वजनिक मञ्चबाटै अभिव्यक्त गरिरहेका छन् र देश विदेश दौडधुप जारी राखेका छन् एकचालिस वर्ष सक्रिय राजनीतिमा बिताइसकेका दाहले राज्य शक्तिमा हालिमुहाली गरेको पनि सोह्र वर्ष भयो आफूबाहेक अरू कसैलाई अगाडि बढ्नै नदिने उनको प्रवृत्तिले पार्टी टुक्रा टुक्रा भइसक्यो र अहिले माओवादी यस्तो अवस्थामा पुगेको छ कि कुनै दलको साथ बिना एक्लै अस्तित्व जोगाउन मुस्किल छ तैपनि जता फाइदा हुन्छ उतै दौडेर सत्तामा टाँसिरहन उनी चाहिरहेका छन् पार्टीभित्रै पनि अर्को नेतालाई मौका दिन तयार छैनन् नेपालका दलहरूबाट राज्यका कुनै पनि होमा पुग्न आन्तरिक प्रतिस्पर्धाको बाटो रोज्ने अभ्यास छैन उपल्लो तहका सीमित नेताको गठजोड र लेनदेनका आधारमा पदमा पुग्ने र पदबाट गिराउने प्रवृत्ति छ आफ्नो हातबाट शक्ति बाहिर जाने नदिने गरी टिकट वितरण गर्दा समेत झेल गर्छन् स्थानीय तहको चुनावमा पुराना दल र नेताप्रति जनताले वितृष्णाको सङ्केत गरेका छन् दलहरूले अहिलेसम्म औपचारिक रूपमा भावी प्रधानमन्त्रीका रूपमा कसैको नाम भनेका छैनन् चुनाव अघि नै भावी प्रधानमन्त्रीका उम्मेद्वार सार्वजनिक गर्ने हो भने जनतालाई निर्णय गर्न सजिलो हुनेछ दुई हजार छप्पन्नमा काङ्ग्रेसले कृष्ण भट्टराई र दुई हजार चौहत्तरमा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा होमिएर राम्रै जनमत पाएका थिए दुई हजार चौसठीमा माओवादीले पुष्पकमल दाहाललाई भावी राष्ट्रपतिका रूपमा अघि सार्दा बहुमत नजिक सिट जितेको थियो पाली दलहरू तिनै पुराना नेताकै नाममा जनतासँग मत माग्छन् या नयाँ अघि सार्छन् हेर्न बाँकी छ